मा दैनिक अध्यावधिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु। मेरो साथमा हुनुहुन्छ सागर सुवेदी, जसले साङ्केतिक भाषामा सहयोग गरिराख्नु भएको छ। आज जेठ 23 गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। पीसीआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल संख्या 88,366 रहेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएको परीक्षणहरूको आजसम्मको संख्या 1,32,966 रहेको छ। गत 24 घण्टामा मात्र पीसीआर विधिबाट 4,232 र आरडीटी विधिबाट 7,402 वटा परीक्षणहरू सम्पन्न भएका छन्। त्यसैगरी आरडीटी विधिबाट गरिएका परीक्षणहरूको प्रादेशिक विवरण, हामीले प्रादेशिक विवरण क्वारेन्टाइनमा व्यक्तिहरू बसिरहेको अवस्था, बढिरहेको अवस्थालाई मध्यनजर गरेर हरेक प्रदेशमा यसको परीक्षणको स्थिति कस्तो छ भनेर दिने गर्छौं। प्रदेश नम्बर 1 मा हालसम्म आरडीटी विधिबाट 12,950 वटा आरडीटी परीक्षणहरू भएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 मा 8,570, बागमती प्रदेशमा 26,293, गण्डकी प्रदेशमा 9,287, त्यसैगरी प्रदेश नम्बर 5 मा 31,780, कर्णाली प्रदेशमा 16,932 र सुदूरपश्चिम प्रदेशमा 27,154 वटा गरी कुल 1,32,966 आरडीटी परीक्षणहरू हालसम्म सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश नम्बर 1 मा 4,059, प्रदेश नम्बर 2 मा 21,363, बागमती प्रदेशमा 3,577, गण्डकी प्रदेशमा 5,442, त्यसैगरी प्रदेश नम्बर 5 मा 40,146 जना, कर्णाली प्रदेशमा 31,952 जना र सुदूरपश्चिम प्रदेशमा 60,226 जना क्वारेन्टाइनमा रहनु भएको छ। यसरी आज कुल क्वारेन्टाइनमा रहने व्यक्तिहरूको संख्या 1,66,765 रहेको छ। आइसोलेसनमा विभिन्न अस्पतालहरूमा र आइसोलेसनका सेन्टरहरूमा उपचारको लागि रहनुभएका संक्रमितहरूको विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 166 जना, प्रदेश नम्बर 2 मा 871 जना, बागमती प्रदेशमा 50 जना, गण्डकी प्रदेशमा 54 जना, त्यसैगरी प्रदेश नम्बर 5 मा 869 जना, कर्णाली प्रदेशमा 475 जना, सुदूरपश्चिम प्रदेशमा 83 जना गरी कुल 2,568 जना संक्रमित व्यक्तिहरू विभिन्न आइसोलेसनमा रहनु भएको छ। हालसम्म डिस्चार्ज हुनेको संख्या प्रदेश नम्बर 1 मा 76, प्रदेश नम्बर 2 मा 121, बागमती प्रदेशमा 32, गण्डकी प्रदेशमा 3, त्यसैगरी प्रदेश नम्बर 5 बाट डिस्चार्ज हुनेको संख्या 92, कर्णाली प्रदेशबाट 2 र सुदूरपश्चिम प्रदेशबाट 7 जना गरी कुल 333 जना हालसम्म डिस्चार्ज हुनुभएको छ। पछिल्लो अपडेट अनुसार डिस्चार्ज हुने व्यक्तिहरू 43 जना हुनुहुन्छ, जो धरानबाट 3 जना डिस्चार्ज हुनुभएको हो। उहाँहरू सबै झापाका हुनुहुन्थ्यो। 15 देखि 45 वर्ष उमेरका व्यक्तिहरू सबै पुरुष र उहाँहरू 7औं देखि 11औं दिनमा डिस्चार्ज हुनुभएको हो। त्यसैगरी कोशी अस्पताल विराटनगरबाट 27 जना डिस्चार्ज हुनुभएको। उहाँहरू धनकोटा, खोटाङ, उदयपुर, मोरङ, सप्तरी, सुनसरी र झापाका हुनुहुन्छ। उहाँहरू 16 देखि 57 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ, जसमध्ये 4 महिला र 23 पुरुष हुनुहुन्छ। उहाँहरू 6 देखि 11औं दिनको अवधिमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। त्यसैगरी सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके र लायन्स डेन्टल अस्पतालबाट गरी 13 जना बाँकेबाट डिस्चार्ज हुनुभएको छ। उहाँहरू 16 देखि 55 वर्ष उमेरका हुनुहुन्छ, 1 जना महिला र 12 जना पुरुष, जो 14औं दिनदेखि 30औं दिनको अवधि आइसोलेसनमा पार गरेर निको भएर संक्रमणलाई जितेर घर फर्कनु भएको हो। यसरी कुल डिस्चार्ज हुनेको संख्या हालसम्म 333, जसमध्ये पुरुषहरू 272 र महिलाहरू 61 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। 2 वटा कल सेन्टर 1133 र 1115, जसमा यहाँहरूले निशुल्क डायल गर्न सक्नुहुन्छ। आज मैले सबै कल सेन्टरमा आउने कलहरू
लाई व्यवस्थित गर्ने क्रममा एउटा अनुरोध गर्न चाहन्छु। कोभिड-19 सँग यहाँहरूलाई भएको जिज्ञासा प्रष्ट रूपमा र यहाँहरूका समस्याहरू अलि प्रष्ट रूपमा राखिदिन अनुरोध गर्छु। धेरैजसो जनचेतनामूलक सामग्रीहरूबाट पनि ती इन्फर्मेसनहरू प्राप्त गर्न सक्नुहुन्छ जो यहाँले हामीलाई सोध्नुहुन्छ। त्यो चाहिँ हाम्रो वेबसाइटमा राखिएको छ, किनभने त्यहाँ विस्तृत रूपमा हेर्न सक्ने भएको हुनाले यदि यहाँहरूको जिज्ञासा हो, यहाँहरूको कुनै नबुझेको कुरामा त्यसको स्पष्टता हो भनेदेखि त्यस्ता वेब पेजहरू छन् हाम्रा। ती वेब पेजहरूमा हाम्रो सिट्रेप आउँछ डेली, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र अबदेखि स्वास्थ्यकर्मी चिकित्सकहरूले पनि विशेष रूपमा हामीलाई सोध्नुहोस् भनेर हामीले त्यसको प्रयास गरिरहेका छौँ, जसमा कुनै कल सेन्टरलाई डेजिग्नेटेड गरेर त्यसमा स्वास्थ्यकर्मी र चिकित्सकहरूले आफ्ना जिज्ञासाहरू राख्नु भएको भए हामीले थप उहाँहरूलाई सल्लाह यहाँबाट पनि दिन्छौँ। विभिन्न अस्पतालबाट यो काम गर्न सकिन्छ, जसले गर्दा हामीसँग प्रत्यक्ष रूपमा यहाँहरू जोडिन पनि सक्नुहुन्छ र त्यो एक किसिमको अनुगमन पनि हुन्छ। पछिल्लो अपडेट अनुसार गत 24 घण्टामा 1316 वटा हामीलाई कल प्राप्त भएका थिए। त्यसैगरी हाम्रो दुईवटा एप्लिकेसन विशेष वेब पेज छ, covid19.mosp.gov.np र मोबाइलमा हाम्रो स्वास्थ्य नामको एप डाउनलोड गर्न सक्नुहुन्छ। यो दुईवटा स्थानमा गरेर कुल आफ्नो स्वास्थ्यको विवरण भर्ने र संक्रमण भए नभएको हामीलाई थाहा दिने संख्या 468 रहेको छ। उहाँहरूमध्ये 5 जना सम्भावित संक्रमितको जोनमा पर्नुभएको छ। उहाँहरू ललितपुर, काठमाडौँ, बाँके र झापाका व्यक्तिहरू हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार 278 जनामा संक्रमण देखिएको छ। उहाँहरूमध्ये 267 जना पुरुष र 11 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा 15 जनाको पोजिटिभ आएको छ। सुनसरीका गढी गाउँपालिका, बाराहा क्षेत्र नगरपालिका, बारजु गाउँपालिकाका 8 जना हुनुहुन्छ, 18 देखि 40 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी झापा गौरादहका 1 जना हुनुहुन्छ, 20 वर्षीय पुरुष। त्यसैगरी मोरङ रतुवा माईका 6 जना हुनुहुन्छ, 15 देखि 30 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा 22 जनाको पोजिटिभ आएको छ। उहाँहरू मध्ये अर्घाखाँची सीतागंगाका 1 जना 36 वर्षीय पुरुष। त्यसैगरी नवलपरासीका 2 जना 21 र 32 वर्षीय पुरुष, पाल्पाका 1 जना 45 वर्षीय पुरुष, रूपन्देहीका सैनामैनाका 18 जना 48 वर्षीय महिला र 18 देखि 50 वर्ष उमेरका 17 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशालामा गरिएको हेटौडामा गरिएको परीक्षणमा सिन्धुलीका 3 पाटनका र कमलामाई नगरपालिकाका 2 जना 1 जना हुनुहुन्छ, 17 र 25 वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू। त्यसैगरी बाराका बारागढी गाउँपालिकाका 2 जना 26 र 27 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी गण्डकीमा गरिएको प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 2 जनाको पोजिटिभ आएको छ। उहाँहरू तनहुँ रिसिङका हुनुहुन्छ, 39 र 40 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा 19 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये भोजपुरका हुनुहुन्छ, सडानन्द नगरपालिकाका 5 जना 17 देखि 32 वर्षका पुरुष। त्यसैगरी झापा गौरीगञ्जका हुनुहुन्छ 1 जना 35 वर्षीय पुरुष, सुनसरीका हरिनगराका र बराहनगरका हुनुहुन्छ 13 जना, कुल 7 वर्ष उमेरकी बालिका र 14 देखि 47 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ, कुल 13 जना हुनुहुन्छ। त्यसैगरी सेती अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 11 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये कैलाली धनगढीका 4 जना 22 वर्षीय महिला र 16 देखि 32 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी अछाम साँफे बगरका 1 जना 29 वर्षीय पुरुष। त्यसैगरी बझाङ देउलेखका 1 जना 26 वर्षीय पुरुष, डडेलधुरा गन्यापधुराका 5 जना 19 देखि 57 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धुलीखेल अस्पतालमा गरिएको प्रयोगशालामा 22 जनाको पोजिटिभ आएको छ। उहाँहरू रामेछापका 17 जना 17 देखि 49 वर्ष उमेरका पुरुषहरू, काभ्रेका रोशी, 5 खाल र पनौतीका हुनुहुन्छ 5 जना,
जो 20, 21, 39 वर्ष उमेरका हुनुहुन्छ। 3 जना महिला र 2 जना पुरुष हुनुहुन्छ। त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 10 जनाको पोजिटिभ आएको छ। सबै झापाका हुनुहुन्छ। कस्नाकवलका 10 देखि 28 वर्ष उमेरका व्यक्तिहरू हुनुहुन्छ। सबै पुरुष हुनुहुन्छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा 97 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये दैलेख दुल्लुका र महावै गाउँपालिका गरेर 90 जना हुनुहुन्छ। 9 देखि 22 वर्ष उमेरका 3 जना हुनुहुन्छ। 9 वर्षीय बालिकादेखि 22 वर्ष उमेरसम्मका 3 जना महिलाहरू। त्यसैगरी 4 वर्ष उमेरका बालकदेखि 56 वर्ष उमेरका पुरुषहरू 87 जना हुनुहुन्छ। त्यसैगरी जुम्ला चन्दनाथका 3 जना 28 देखि 35 वर्षीय पुरुषहरू। त्यसैगरी हुम्लाका चङ्खेलीका हाल जुम्लामा कार्यरत हुनुहुन्छ। उहाँ स्थायी ठेगाना हुम्ला, हाल जुम्ला। 1 जना हुनुहुन्छ 58 वर्षीय पुरुष। त्यसैगरी दोलखा स्थायी ठेगाना भएका हाल जुम्लामा कार्यरत 1 जना 25 वर्षीय पुरुष। त्यसैगरी रामेछापका स्थायी ठेगाना भएका जुम्लामै कार्यरत 1 जना 23 वर्षीय पुरुष। त्यसैगरी गोर्खा स्थायी ठेगाना भएका हाल जुम्लामै कार्यरत 1 जना 25 वर्षीय पुरुष। उहाँहरू सबैको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पोजिटिभ आएको हो। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा 2 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 1 जना सुर्खेत सिमताका हुनुहुन्छ भने 1 जना दाङ लमहीका हुनुहुन्छ। सुर्खेतका 24 वर्षीय पुरुष र दाङका 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 74 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 12 विश्रामपुरका 1 जना 20 वर्षीय पुरुष, धनुषाका देवपुराका 4 जना क्वारेन्टाइनमा उहाँ रहनुभएको छ। सबै व्यक्तिहरू अहिले क्वारेन्टाइनमा रहनुभएको छ। यहाँ अहिले मैले भनेका व्यक्तिहरू धनुषाका 4 जना 20 देखि 21 वर्ष उमेरका पुरुष हुनुहुन्छ। गुल्मी चन्द्रकोटका स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारको क्रममा रहनुभएका 1 जना हुनुहुन्छ 76 वर्षीय पुरुष। त्यसैगरी कपिलवस्तु यशोधराका 44 जना हुनुहुन्छ। 28 वर्षीय 1 जना महिलादेखि 8 महिनादेखि 52 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। अन्य 8 महिने बालकदेखि पुरुषहरू हुनुहुन्छ। कास्की स्थायी ठेगाना भएका हाल काठमाडौँको निजी अस्पतालमा उपचारमा रहनुभएका 1 जना 60 वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ। त्यसैगरी महोत्तरी जलेश्वरका 17 जना 14 देखि 54 वर्ष उमेरका व्यक्तिहरू जो सबै पुरुष हुनुहुन्छ। र अन्तमा रौतहटका गुजरा क्वारेन्टिनमा रहेका व्यक्तिहरू 6 जना हुनुहुन्छ। जो मध्ये 38 वर्षीय महिला हुनुहुन्छ 1 जना र 3 वर्षीय बालक सहित 40 वर्ष उमेरसम्मका 5 जना अन्य पुरुषहरू हुनुहुन्छ। यसरी देशभरका विभिन्न प्रयोगशालाहरूमा गरिएका परीक्षणहरूमा आज पोजिटिभ आउनेको संख्या जम्मा 278 रहेको छ र यो समेत गरेर कुल संख्या 2912 पुगेको छ। 2912 मध्ये 2717 जना पुरुष र 195 जना महिला हुनुहुन्छ। संक्रमित व्यक्तिहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्लामा गरेर कुल 242 जना संक्रमितहरू हुनुहुन्छ हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्लामा 993 जना। त्यसैगरी बागमती प्रदेशका 12 जिल्लामा 85 जना। गण्डकी प्रदेशका 9 जिल्लामा गोर्खा र कास्की थप भयो 57 जना। त्यसैगरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 965 जना। कर्णालीका 7 जिल्ला हुम्ला थपिएको छ 479 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा गरेर 91 जना गरी कुल 2912 जना हालसम्मको संक्रमित संख्या छ भने जिल्लाहरू 68 पुगेका छन्। त्यसैगरी फेरि एउटा दुःखद खबर भन्न चाहन्छु। सुर्खेतका पञ्चपुरीका 28 वर्षीय पुरुष जो गत जेठ 8 गते भारतबाट आएर स्थानीय क्वारेन्टिनमा रहनुभएको थियो। 14 दिन उहाँ त्यहाँ बस्नुभएको हामीलाई जानकारी प्राप्त भएको छ र
घर फर्कदा आरडिटी गर्दा नेगेटिभ आएको र क्वारेन्टिनमा रहँदासम्म कुनै पनि संक्रमणको लक्षण नदेखिएको हामीलाई जानकारी प्राप्त भएको छ र 22 गते घर जाँदा सोही दिन उहाँको मृत्यु भएको छ र उहाँको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा नतिजा पोजिटिभ आएको छ। यो सँगै नतिजा पोजिटिभ आएको व्यक्तिहरू जसको मृत्यु भयो उहाँहरूको कुल संख्या देशभरको 11 पुगेको छ। हामी